हे बाहिर कामले जान्छु भन्छौ आउँछौ रक्सी पिएर बाहिर कामले जान्छु भन्छौ आउँछौ रक्सी पिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर हे यस्तै आरोप लाउँदै गए राम्रो हुन्न नातिजा यस्तै आरोप लाउँदै गए राम्रो हुन्न नातिजा बुहारी बुलेट लिएर लिन आउने मेरै भतिजा बुहारी बुलेट लिएर लिन आउने मेरै भतिजा हे आमाले घर बिगारेको थाहा छैन मोरालाई आमाले घर बिगारेको थाहा छैन मोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई हे नयाँ कहिल्यै लाखी छैन तिम्रै लाउँछु जडौरी नयाँ कहिल्यै लाखी छैन तिम्रै लाउँछु जडौरी ए भगवान हाम्रो घरमा काँडी आयो यस्ती ठडौरी ए भगवान हाम्रो घरमा काँडी आयो यस्ती ठडौरी हे तिमीले लाउँछौ नयाँ नयाँ मैले लाउँछु सिएको तिमीले लाउँछौ नयाँ नयाँ मैले लाउँछु सिएको ए सासु सुनको बाला हराएछ दाइले दिएको ए सासु सुनको बाला हराएछ दाइले दिएको हे बिहे भएको 5 वर्ष भो न सिन्दुर छ चोरानी बिहे भएको 5 वर्ष भो न त सिन्दुर चोरानी ए साथी कतिसम्म जाने कि हो झुटो कुरानी ए साथी कतिसम्म जाने कि हो झुटो कुरानी हे भित्र गुन्द्रुक खाए पनि बाहिर फुर्ती मासुको भित्र गुन्द्रुक खाए पनि बाहिर फुर्ती मासुको ए साथी सबै कुरा सिकेको हो हाम्री सासुको ए साथी सबै कुरा सिकेको हो हाम्रो सासुको हे हातमा बाला कानमा मुन्द्रा 3 तोलाको सिक्री छ हातमा बाला कानमा मुन्द्रा 3 तोलाको सिक्री छ ए साथी कसको सङ्गत परेछ र बुहारी बिग्री छ ए साथी कसको सङ्गत परेछ र बुहारी बिग्री छ साथीहरू आएर कति घरमै बस्छस् भन्यो साथीहरू आएर ए सासु दर खानालाई जान लाग्यो साडी लाएर ए सासु दर खानालाई जान लाग्यो साडी लाएर कति घरै बस्छस् भन्यो साथीहरू आएर कति घरै बस्छस् भन्यो साथीहरू आएर ए सासु दर खानालाई जान लाग्यो साडी लाएर ए सासु दर खानालाई जान लाग्यो साडी लाएर
पछि परेछौ बुहारी त्यही छोराको हाड घोटेर मस्ती गरेछौ बुहारी त्यही छोराको हाड घोटेर मस्ती गरेछौ कस्ता खालको साथीहरू सबका पछि परेछौ कस्ता खालको साथीहरू सबका पछि परेछौ बुहारी त्यही छोराको हाड घोटेर मस्ती गरेछौ बुहारी त्यही छोराको हाड घोटेर मस्ती गरेछौ बुहारी त्यही छोराको हाड घोटेर मस्ती गरेछौ हे मैले भन्दा राम्रो राम्रो तिमी आफै लगाउँछौ मैले भन्दा राम्रो राम्रो तिमी आफै लगाउँछौ ए सासु विदेशबाट लगाउनलाई क्रिम मगाउँछौ ए सासु विदेशबाट लगाउनलाई क्रिम मगाउँछौ मैले भन्दा राम्रो राम्रो तिमी आफै लगाउँछौ मैले भन्दा राम्रो राम्रो तिमी आफै लगाउँछौ ए सासु विदेशबाट लगाउनलाई क्रिम मगाउँछौ ए सासु विदेशबाट लगाउनलाई क्रिम मगाउँछौ ए सासु विदेशबाट लगाउनलाई क्रिम मगाउँछौ हे कसैसँग माग्या छैन मेरै आफ्नै लागी छु कसैसँग माग्या छैन मेरै आफ्नै लागी छु बुहारी मेरो बुढा लाउरे हो नि पेन्सन खाकी छु बुहारी मेरो बुढा लाउरे हो नि पेन्सन खाकी छु कसैसँग माग्या छैन मेरै आफ्नै लागी छु कसैसँग माग्या छैन मेरै आफ्नै लागी छु बुहारी मेरो बुढा लाउरे हो नि पेन्सन खाकी छु बुहारी मेरो बुढा लाउरे हो नि पेन्सन खाकी छु बुहारी मेरो बुढा लाउरे हो नि पेन्सन खाकी छु हे बाहिर कामले जान्छु भन्छौ आउँछौ रक्सी पिएर बाहिर कामले जान्छु भन्छौ आउँछौ रक्सी पिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर कामले बाहिर जान्छु भन्छौ आउँछौ रक्सी पिएर कामले बाहिर जान्छु भन्छौ आउँछौ रक्सी पिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर ए सासु घरमै बोयफ्रेन्ड लिन आउँछ बुलेट लिएर हे नचाहिँदो मेरो बारे जसले कुरा गर्नेछ नचाहिँदो मेरो बारे जसले कुरा गर्नेछ बुहारी मर्ने बेला त्यसको मुखमा किरा पर्नेछ बुहारी मर्ने बेला त्यसको मुखमा किरा पर्नेछ नचाहिँदो जसले मलाई मेरो कुरा गर्नेछ नचाहिँदो जसले मलाई मेरो कुरा गर्नेछ बुहारी मर्ने बेला त्यसको मुखमा किरा पर्नेछ बुहारी मर्ने बेला त्यसको मुखमा किरा पर्नेछ बुहारी मर्ने बेला त्यसको मुखमा किरा पर्नेछ हे बुढेसकालमा भुलेका छौ ससुराको कबुला बुढेसकालमा भुलेका छौ ससुराको कबुला ए सासु तिमीलाई किरा पर्ला फेरि झुटो नबोला ए सासु तिमीलाई किरा पर्ला फेरि झुटो नबोला बुढेसकालमा भुलेका छौ ससुराको कबुला बुढेसकालमा भुलेका छौ ससुराको कबुला ए सासु तिमीलाई किरा पर्ला फेरि झुटो नबोला ए सासु तिमीलाई किरा पर्ला फेरि झुटो नबोला ए सासु तिमीलाई किरा पर्ला फेरि झुटो नबोला हे मेरो छोरा कमाइ खारा कति साह्रै फुर्के कि मेरो छोरा कमाइ खारा कति साह्रै फुर्के कि बुहारी कस्तो खालको संस्कारमा रहेछौ हुर्के कि बुहारी कस्तो खालको संस्कारमा रहेछौ हुर्के कि मेरो छोरा कमाइ खारा कति साह्रै फुर्के कि
दुःख सुख जे भए नि हाँसी हाँसी भोग्ने थिए ए सासु सासु जस्तै सासु भए खुट्टा ढोक्ने थिए ए सासु सासु जस्तै सासु भए खुट्टा ढोक्ने थिए दुःख सुख जे भए नि हाँसी हाँसी भोग्ने थिए दुःख सुख जे भए नि हाँसी हाँसी भोग्ने थिए ए सासु सासु जस्तो सासु भए खुट्टा ढोक्ने थिए ए सासु सासु जस्तो सासु भए खुट्टा ढोक्ने थिए ए सासु सासु जस्तो सासु भए खुट्टा ढोक्ने थिए हे राम्रो घरको संस्कार भए यस्तो बिघ्न गर्दैन राम्रो घरको संस्कार भए यस्तो बिघ्न गर्दैन बुहारी मिठो वचन बोला मात्रै ढोग्नु पर्दैन बुहारी मिठो वचन बोला मात्रै ढोग्नु पर्दैन राम्रो घरको संस्कार भए यस्तो वचन गर्दैन राम्रो घरको संस्कार भए यस्तो बिघ्न गर्दैन बुहारी मिठो वचन बोला मात्रै ढोग्नु पर्दैन बुहारी मिठो वचन बोला मात्रै ढोग्नु पर्दैन बुहारी मिठो वचन बोला मात्रै ढोग्नु पर्दैन ए बुलेट चढी घुम्न जान्छौ रातो दली गालामा बुलेट चढी घुम्न जान्छौ रातो दली गालामा ए सासु तिमीले संस्कार सिकेका छौ बुढेसकालमा ए सासु तिमीले संस्कार सिकेका छौ बुढेसकालमा बुलेट चढी घुम्न जान्छौ रातो दली गालामा बुलेट चढी घुम्न जान्छौ रातो दली गालामा ए सासु तिमीले संस्कार सिकेका छौ बुढेसकालमा ए सासु तिमीले संस्कार सिकेका छौ बुढेसकालमा ए सासु तिमीले संस्कार सिकेका छौ बुढेसकालमा हे यस्तै आरोप लाउँदै गए राम्रो हुन्न नतिजा यस्तै आरोप लाउँदै गए राम्रो हुन्न नतिजा बुहारी बुलेट लिएर लिन आउने मेरै भतिजा बुहारी बुलेट लिएर लिन आउने मेरै भतिजा यस्तै आरोप लाउँदै गए राम्रो हुन्न नतिजा यस्तै आरोप लाउँदै गए राम्रो हुन्न नतिजा बुहारी बुलेट लिएर लिन आउने मेरो भतिजा बुहारी बुलेट लिएर लिन आउने मेरो भतिजा बुहारी बुलेट लिएर लिन आउने मेरो भतिजा हे अरूका त कुन्नी छन् बाठी सासु मेरी छन् अरूका त कुन्नी छन् बाठी सासु मेरी छन् ए सासु लिन आउने भतिजा नि फेरि फेरि छन् ए सासु लिन आउने भतिजा नि फेरि फेरि छन् अरूका त कुन्नी छ मेरी सासु बाठी अरूका त कुन्नी छ बाठी सासु मेरी छन् ए सासु लिन आउने भतिजा नि फेरि फेरि छन् ए सासु लिन आउने भतिजा नि फेरि फेरि छन् ए सासु लिन आउने भतिजा नि फेरि फेरि छन् हे कहिले कसो माइत जान्छु आफन्तीलाई गुहारी कहिले कसो माइत जान्छु आफन्तीलाई गुहारी सुन है तिमीले पनि छोरा पाइछौ पाउँछौ बुहारी सुन है तिमीले पनि छोरा पाइछौ पाउँछौ बुहारी कहिले कसो माइत जान्छु आफन्तीलाई गुहारी कहिले कसो माइत जान्छु आफन्तीलाई गुहारी सुन है तिमीले पनि छोरा पाइछौ पाउँछौ बुहारी सुन है तिमीले पनि छोरा पाइछौ पाउँछौ बुहारी सुन है तिमीले पनि छोरा पाइछौ पाउँछौ बुहारी
खोजिरहेछौ ठुलै भाउ यो घरमा आएदेखि खोजिरहेछौ ठुलै भाउ बुहारी सुख पाउने ठाउँ खोजेर जाने भए जाऊ बुहारी सुख पाउने ठाउँ खोजेर जाने भए जाऊ यो घरमा आएदेखि खोजिरहेछौ ठुलै भाउ यो घरमा आएदेखि खोजिरहेछौ ठुलै भाउ बुहारी सुख पाउने ठाउँ खोजेर जाने भए जाऊ बुहारी सुख पाउने ठाउँ खोजेर जाने भए जाऊ बुहारी सुख पाउने ठाउँ खोजेर जाने भए जाऊ हे मेरै पुइको कमाइमा तिमी आफै रमाछौ मेरै पुइको कमाइमा तिमी आफै रमाछौ ए सासु मलाई दुःख कटाएर है कम्जमा छौ ए सासु मलाई दुःख कटाएर है कम्जमा छौ मेरै पुइको कमाइमा तिमी आफै रमाछौ मेरै पुइको कमाइमा तिमी आफै रमाछौ ए सासु मलाई दुःख कटाएर है कम्जमा छौ ए सासु मलाई दुःख कटाएर है कम्जमा छौ ए सासु मलाई दुःख कटाएर है कम्जमा छौ ए सुनिराख यो घरमा हिजो मात्रै आकी हो सुनिराख यो घरमा हिजो मात्रै आकी हो बुहारी मैले छोरा जन्माएर नै बुढो पाकी हो बुहारी मैले छोरा जन्माएर नै बुढो पाकी हो सुनिराख यो घरमा हिजो मात्रै आकी हो सुनिराख यो घरमा हिजो मात्रै आकी हो बुहारी मैले छोरा जन्माएर नै बुढो पाकी हो बुहारी मैले छोरा जन्माएर नै बुढो पाकी हो बुहारी मैले छोरा जन्माएर नै बुढो पाकी हो हे मैले पनि छोरो पाछु घोसे परे पति त मैले पनि छोरो पाछु घोसे परे पति त ए सासु मेरो पनि अधिकार छ तिम्रो जति त ए सासु मेरो पनि अधिकार छ तिम्रो जति त मैले छोरो घोसे परे पति त मैले छोरो घोसे परे पति त ए सासु मेरो पनि अधिकार छ तिम्रो जति त ए सासु मेरो पनि अधिकार छ तिम्रो जति त ए सासु मेरो पनि अधिकार छ तिम्रो जति त हे किन हो र जुन बेला नि नराम्रो नै चेताउने किन हो र जुन बेला नि नराम्रो नै चेताउने बुहारी त्यही घोसेसा हो नि तिमीले जीवन बिताउने बुहारी त्यही घोसेसा हो नि तिमीले जीवन बिताउने किन हो र जुन बेला नि नराम्रो नै चेताउने किन हो र जुन बेला नि नराम्रो नै चेताउने बुहारी त्यही घोसेसा हो नि तिमीले जीवन बिताउने बुहारी त्यही घोसेसा हो नि तिमीले जीवन बिताउने बुहारी त्यही घोसेसा हो नि तिमीले जीवन बिताउने हे आमाले घर बिगारेको थाहा छैन मोरालाई आमाले घर बिगारेको थाहा छैन मोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई आमाले घर बिगारेको थाहा छैन मोरालाई आमाले घर बिगारेको थाहा छैन मोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई ए सासु लुकी लुकी कुरा लाउँछौ तिम्रा छोरालाई हे नयाँ कहिले लाखी छैन तिम्रै लाउँछु जडौरी नयाँ कहिले लाखी छैन तिम्रै लाउँछु जडौरी ए भगवान हाम्रो घरमा काँडी आयो यस्तै ठडौरी ए भगवान हाम्रो घरमा काँडी आयो यस्तै ठडौरी नयाँ कहिले लाउँदिन म तिम्रै लाउँछु जडौरी
भित्र गुन्द्रुक खाए पनि बाहिर फुर्ती मासुको ए साथी सबै कुरा सिकेको हो हाम्री सासूको ए साथी सबै कुरा सिकेको हो हाम्रो सासूको भित्र गुन्द्रुक खाए पनि बाहिर फुर्ती मासुको भित्र गुन्द्रुक खाए पनि बाहिर फुर्ती मासुको ए साथी सबै कुरा सिकेकी हो हाम्री सासूको ए साथी सबै कुरा सिकेकी हो हाम्री सासूको ए साथी सबै कुरा सिकेकी हो हाम्री सासूको हे हातमा बाला कानमा मुन्द्रा 3 तोलाको सिक्री छ